नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 97। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 97। बुक अफ रेभलेसन च्याप्टर 11। प्रकाशको पुस्तक 11 अध्याय। प्रकाशको पुस्तक अध्याय 11 मा पवित्र शास्त्र बाइबल विरोधीहरूको बीचमा भएको सङ्घर्षको बारेमा उल्लेख गरिएको छ र हामीले यसैको विषयमा अध्ययन गर्दै आइरहेका छौँ र आज प्रकाशको पुस्तक 11 अध्यायको अन्तिम भाग हामीले अध्ययन गर्दैछौँ। यस कार्यक्रमलाई नियमित हेर्नुहुने र टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। अहिले यो संसारमा महामारी फैलिरहेको छ। त्यो हो कोरोना भाइरसको महामारी। यो महामारीमा धेरै मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन् र धेरै मानिसहरू यसमा परिरहेका छन्। हस्पिटलहरूमा धेरै मानिसहरू छटपटाइरहेका छन्। अक्सिजनको कमी भइरहेको छ। त्यसको आपूर्ति पनि राम्ररी गर्न सकिराखेका छैनन् जुन कम विकसित देशहरू छन्। नेपालमा पनि यो बढ्दो क्रममा छ र धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन्। यसबाट हामीले सकेसम्मको सतर्कता अपनाऊ, आफू पनि सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित राखौँ। हामी संसारको अन्तको समयमा बाँचिरहेका छौँ र प्रभु येशूले भन्नुभएको छ अन्तको समयमा महामारीहरू आउनेछ र यो महामारी मानव निर्मित महामारी रहेको छ र केही वर्ष पहिले नै यो पृथ्वीमा मानिसहरू धेरै भए र अब मानिसहरूलाई घटाउनु पर्छ र वातावरणलाई हामीले जोगाउनु पर्छ भन्ने कुराहरू संसारका माध्यमहरूबाट प्रसारण भइसकेका छन् र यसको पछाडि को छ भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छैन र जो भए पनि परमेश्वरका विरोधीहरू हुन् जसले परमेश्वरका आफ्नो शकलमा बनेका मानिसहरूलाई मारेर यस पृथ्वीलाई जोगाउनुपर्छ भन्ने अभियानमा लागेका छन् र त्यसको परिणाम आज हामी सबैले भोगिरहेका छौँ। हुन त यो मानिसहरूले परमेश्वरसँगको गरेको विद्रोहको परिणाम सबैले भोगिरहेका छन् र यो कहिलेसम्म चल्छ त्यो अनिश्चित छ। तर एउटा निश्चित कुरा के हो भने प्रभु येशू ख्रिस्ट फेरि यस संसारमा आउँदै हुनुहुन्छ, त्यो पनि हामी सबैलाई लिनको लागि। र उहाँ आउनुभन्दा अगाडि हामीले गर्नुपर्ने काम के हो भने उहाँमाथि विश्वास गर्नुपर्नेछ। जसले ख्रिस्टमाथि विश्वास गर्छन् तिनीहरूले स्वर्गीय राज्य प्राप्त गर्नेछन्, अनन्त जीवन प्राप्त गर्नेछन्। त्यसकारण यो समय प्रभु येशू ख्रिस्टलाई स्वीकार गर्ने समय हो। हामीले विद्रोह नगरौँ, स्वीकार गरौँ, उहाँको अस्तित्वलाई स्वीकार गरौँ,
प्रभु येशू यस्तो नाम हो जुन नाममा उद्धार र मुक्ति रहेको छ। प्रकाशको पुस्तक 11 अध्यायको 19औं पद सँगै पढौँ। मसँगै धर्मशास्त्र बाइबल खोल्नुहोस् र सँगै पढौँ। यहाँ परमेश्वरको वचन यसरी लेखिएको छ, स्वर्गमा परमेश्वरको मन्दिर खोलियो। मन्दिर खोलिएको कुरा उल्लेख गरिएको छ र उहाँको मन्दिरभित्र उहाँको करारको सन्दुक देखियो। करारको सन्दुक र त्यहाँ बिजुलीका चमकहरू देखिए, आवाज र मेघ गर्जनहरू सुनिए, भूकम्प गए र ठुला ठुला असिना परे। उहाँको स्वर्गीय मन्दिर खोलिएको कुरा हामी यहाँ पाउँछौँ। प्रेरित यूहन्ना अर्थात् भविष्यवक्ताले एकपटक फेरि हामीलाई उही स्थानमा लैजान्छन् जहाँबाट तुरैहरू फुक्न सुरु गरिएको थियो। जब प्रकाश 11 अध्यायको 15औं पदमा 7औं तुरहीको परिचय गराइएको छ, दिव्य दर्शकको दिमागमा जुन पहिलो दृश्य आउँछ त्यो यस पृथ्वीको शासन स्वर्गीय शासकको हातमा जानेछ। परमेश्वरले आफ्नो महान शक्तिद्वारा पृथ्वीका सबै विद्रोहीहरू र भ्रष्टाचारीहरूलाई नष्ट पारिदिनुहुनेछ र आफ्नो सिंहासनमा प्रभु येशूलाई विराजमान गराई स्वयं महामहिमाको स्थान ग्रहण गर्नुहुनेछ। जब परमेश्वरले न्याय गर्नुहुनेछ तब देशहरू र जातिहरूको कस्तो दशा हुनेछ भनेर हामीले थाहा पाउनेछौँ। असल खराब दुवै प्रकारका मानिसहरूको अन्तिम फैसला हुनेछ। यस दिव्य दर्शनपछि हाम्रो ध्यान फेरि त्यही स्थानमाथि खिचिएको छ जहाँ हाम्रा प्रधान पुजारी प्रभु येशू मसीहले सेवकाईको कार्य गरिरहनु भएको छ। यो पापी संसारको लागि हाम्रा प्रधान पुजारी प्रभु येशू मसीहद्वारा अनुग्रहको कार्यको अन्तिम दृश्य यहाँ देखाइएको छ। स्वर्गको मन्दिर खोलिएको छ। परम पवित्र स्थानमा दिव्य दर्शक प्रवेश गरेका छन्। हामीलाई थाहा छ कि यो परम पवित्र स्थान हो किनकि परमेश्वरको करारको सन्दुक त्यहाँ देखाइएको छ। यो घटना त्यो समयमा भयो जब 2300 वर्षहरूको भविष्यवाणीको अन्त भएको थियो, जुन स्वर्गीय पवित्र स्थानलाई शुद्धिकरण गर्ने विषयमा पवित्र शास्त्र बाइबल दानियलको पुस्तक 8 अध्यायको 14औं पदमा भविष्यवाणी गरिएको थियो। सन् 1844 इस्वीबाट परमेश्वरका मानिसहरू आफ्नो विश्वासद्वारा स्वर्गीय मन्दिर खोलिएको र परमेश्वरको करारको सन्दुकलाई हेरिरहेका छन्। यस करारको सन्दुकमा राखिएको दुवै पार्टीहरूमा लेखिएका 10 आज्ञाहरूलाई सम्पूर्ण रूपमा पालन गर्ने र यस्तै कुरा अरूलाई पनि सिकाउने परम पवित्र कार्य अहिले वर्तमान संसारमा भइरहेको छ, जुन करार परमेश्वरले मूसालाई आदेश दिएको समयमा सन्दुकभित्र राख्न लगाउनु भएको थियो। प्रेरित यूहन्नाले त्यही भावलाई प्रकट गर्दै भन्दैछन्, उहाँको करारको सन्दुक देखियो। कहाँ? स्वर्गीय महापवित्र स्थानमा। यस सन्दुकलाई करारको सन्दुक यसैले भनियो किनकि यसमा परमेश्वरको आफ्नै औँलाले लेखेर दिनुभएको 10 आज्ञाहरू राखिएको थियो। 10 आज्ञा परमेश्वरको चरित्र हो, यसैले 10 आज्ञा परमेश्वरको आज्ञा हो। यसलाई गवाही वा साक्षी पत्र पनि भनिएको छ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, र जुन साक्षी पत्र म तँलाई दिन्छु त्यसलाई त्यही सन्दुकभित्र राख्नु। प्रस्थानको पुस्तक 25 अध्यायको 16औं पद। जब परमेश्वरले मूसासँग कुरा गर्नुभएपछि तब उहाँले आफ्नो औँलाले लेखेको साक्षी दिनेवाला ढुङ्गाको दुवै पाटी दिनुभयो। प्रस्थान 31 अध्यायको 18औं पद। तैँले फुटाएका पहिलेका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु अनि ती तैँले सन्दुकमा राख्नु पर्छ। व्यवस्था 10 अध्यायको 2 पद। त्यसपछि म पर्वतबाट ओर्लेर आएँ र
परमप्रभुले मलाई आज्ञा गर्नु भए बमोजिम मैले बनाएको यस सन्दुकमा ती पाटीहरू राखेँ र ती अहिले त्यसमा छन्। व्यवस्था 10 अध्यायको 5औं पद। परमेश्वरको व्यवस्था र मूसाको व्यवस्थामा धेरै भिन्नता रहेको छ र आज वर्तमान संसारमा परमेश्वरको व्यवस्था र मूसाको व्यवस्थाको बारेमा मानिसहरू अनभिज्ञ रहेको हामी पाउँदछौँ। यसमा शङ्का उपशङ्का गरिएको छ। परमेश्वरको व्यवस्था छैन, मान्नु पर्दैन भन्ने पनि गरिन्छ र मूसाको व्यवस्था जुन ख्रिस्टमा पुरा भयो त्यो त अब हामीले पालन गर्नु पर्दैन नै। आज म तपाईलाई परमेश्वरको व्यवस्था र मूसाको व्यवस्थाको बीचमा भएको भिन्नता, परमेश्वरको 10 आज्ञा के हो र रीतिथिति र विधिविधानको व्यवस्था मूसाद्वारा जुन परमेश्वरले इस्राएलीहरूलाई दिनुभएको थियो त्यो के हो भन्ने विषयमा तपाईलाई म बताउन चाहन्छु, जसद्वारा आफूमा भएको शङ्का उपशङ्का बिस्तारै हटेर जानेछ र परमेश्वरको 10 आज्ञाको महिमा बढ्नेछ। 10 आज्ञाको विषयमा याकुबको पुस्तक 2 अध्यायको 8 मा राज्य व्यवस्था भनिएको छ, शाही कानुन भनेर भनिएको छ र मूसाको रीतिथिति र विधिविधानको व्यवस्थालाई यसको आज्ञाहरू विधिविधानको रीतिमा आधारित थियो। एफेसी 2 अध्यायको 15औं पद तपाईले हेर्नुहुन्छ भने यो आज्ञा विधिविधान र रीतिथितिमा आधारित थियो। परमेश्वरले आफैले दिनुभएको थियो 10 आज्ञा, मूसाद्वारा दिइयो। लेवी 1 अध्यायको 1 देखि 3। 10 आज्ञा परमेश्वर आफै स्वयंले दिनुभएको थियो। व्यवस्था 4 अध्यायको 12 देखि 13 पदहरूमा लेखिएका छन्। त्यस्तै गरेर परमेश्वरले आफ्नै औँलाले लेखेर दिनुभयो। प्रस्थान 31 को 18, 32 को 16 र मूसाद्वारा पुस्तकमा लेखियो। दोस्रो इतिहास 35 को 12। 10 आज्ञालाई सन्दुकभित्र राखियो। प्रस्थान 40 को 20, हिब्रू 9 को 4 र पुस्तकलाई सन्दुकको छेउमा राखियो। व्यवस्था 31 को 24 देखि 26। परमेश्वरको 10 आज्ञा सधैँभरि अटल रहनेछ र मूसाद्वारा दिएको ती व्यवस्था काँटी ठोकेर हटाइयो। कलसी 2 को 14। परमेश्वरको व्यवस्था अटल रहने कुरा भजन सङ्ग्रह 111 को 7 देखि 8 मा रहेको छ। 10 आज्ञालाई प्रभु येशू ख्रिस्टले नष्ट पार्नु भएन वा रद्द गर्नु भएन। मत्ती 5 अध्यायको 17 देखि 18। तर मूसाद्वारा दिएको व्यवस्था क्रुसमा टाँगियो। एफेसी 2 को 14 र परमेश्वरको 10 आज्ञा अनन्त छ, तर मूसाद्वारा दिएको रीतिथिति र विधिविधानमा आधारित व्यवस्था यो अनन्त छैन। प्रभु येशू ख्रिस्टमाथि सबै पुरा भए। जब प्रेरित यूहन्नाले स्वर्गमा भएको करारको सन्दुक देखेका छन्, यो भन्दा अरू कुनै प्रकारको प्रमाणको आवश्यकता छैन कि परमेश्वरको 10 आज्ञाहरू अटल र अमर छन्। भविष्यवक्तालाई एउटा नाप्ने टाँगो दिएर परमेश्वरको मन्दिर र वेदी अनि त्यहाँ आराधना गर्नेहरूलाई नाप्न दिएको छ। प्रकाश 11 अध्यायको 1 पद। मैले तपाईलाई भनिसकेको छु, परमेश्वरको नाप्ने टाँगो भनेको उहाँको 10 आज्ञा हो। आज परमेश्वरका मानिसहरूले यी भविष्यवाणीका कुराहरू यस संसारका देशहरू, जातिहरू, भाषाहरूका मानिसहरूलाई बताइरहेका छन्। प्रकाश 10 अध्यायको 11औं पद। हामीहरू यस पृथ्वीका अन्तिम पुस्ताहरू हौँ। अब यो संसार छिट्टै नै अन्त हुन गइरहेको छ। विश्वास गर्नुस् या नगर्नुस्, ख्रिस्ट छिट्टै आउँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई बोलाउनु भएको छ। उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ, अनुग्रहको समय दिनुभएको छ। उहाँले हामीलाई मधुर शब्दले
बोलाइरहनु भएको छ, उहाँको मधुर शब्दलाई सुन्ने हो कि? र यो समय भनेको सृष्टि गरिएका वस्तुतर्फ फर्किने होइन, सृष्टि गर्ने परमेश्वर सृष्टिकर्ता कहाँ फर्कने समय आएको छ। आजलाई यति नै। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।